गर्ने है कस्तो बलियो हिँड सक्छ हिँड्न सक्छ त्यहाँबाट मैले मम्मी हिँडे जस्तै गरी हिँड है बहिनीले दादाको माया मानेर अन्डा दिन्छिन् खानलाई तिमी नखाने मिठो लाग्दैन तिमीलाई मिठो लाग्छ नि मलाई त ग्यास्ट्रिक छ नखाने बिहान झन् खाली पेटमा झनै खाना हुन्न मैले रोटी खाएको छु नि त बहिनी रोटीले कस्तो बना कम फास्ट सेतो भाग